शून्यतालाई सुन्दरतामा बदल्नु हुने परमेश्वर। जय मसीह, स्वागत छ यहाँलाई आजको यस भिडियोमा। यहाँहरूलाई प्राकृतिक सुन्दरता कतिको मनपर्छ? कलकल खोलाको आवाज, चराहरूको छिरबिर, रङ्गीचङ्गी फुलहरूको बिचमा उड्दै गरेको सुन्दर पुतलीहरू, अनि सिमसिम पानी परिरहेको बेला देखिने सप्तरङ्गी इन्द्रेणीहरू, बिहानै हिमालमा सूर्यको किरण परेर टलक्क टल्किएका ती सुनौलो हिमालहरूलाई निहाल्दै गर्दा सबैको मन पक्कै पनि आनन्दले भरिन्छ, होइन र? शून्यतालाई सुन्दरतामा बदल्नु हुने परमेश्वरको विषयमा आज म आशिषमय शक्तिशाली परमेश्वरको वचन लिएर यहाँको बिचमा उपस्थित भएको छु। प्रियहरू, आज संसारमा यस्ता प्राकृतिक सुन्दरताले भरिएको सुन्दर स्थानहरू छन्। प्राकृतिक सुन्दरताले भरिएको स्थानहरूमा जब तपाईँ उभिएर हेर्नुहुन्छ, तपाईँको मन आनन्दले भरिन्छ। हामी प्रकृतिलाई हेरेर रमाउँछौँ, प्रकृतिलाई हेरेर आनन्दित हुन्छौँ। आज त्यही प्रकृतिको सुन्दरतालाई निहाल्न र हेर्नका लागि मानिसहरू विभिन्न देशहरूबाट, धेरै टाढा टाढाबाट लामो यात्रा गर्छन् र आफ्ना रुपियाँ, पैसा र व्यस्त समयहरू खर्चिन तयार हुन्छन्। नेपाल देशकै परिप्रेक्ष्यमा हेर्नुपर्दा नि प्रियहरू, हुनसक्छ हामीसँग स्रोत र साधन नहोला, तर पनि पैदल नै भए तापनि हामी हिँडेर भए पनि हाम्रो प्रकृतिलाई चुम्न अनि त्यो प्रकृतिको सुन्दरतालाई निहाल्न हामी सदैव तत्पर हुन्छौँ। विभिन्न बाधा, जोखिम र खतराहरूको व्यवस्था र प्रवाह नगरी प्रकृतिलाई निहाल्नकै निम्ति मानिसहरू एडभेन्चरहरूले भरिएको यात्राहरू गर्छन्, जसमा धेरै पर्यटकहरू आफ्नो ज्यान गुमाउन पनि तयार हुन्छन्। प्रियहरू, आज म तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दाखेरि, के तपाईँले मनमा कहिल्यै विचार गर्नुभएको छ तपाईँले निहाल्दै गरेको सुन्दर प्रकृति, यो कलकल बग्दै गरेको खोलानाला र झरनाहरू, ती सेता मोती जस्ता हिमालहरू, अनि हरिया जङ्गलहरू, रङ्गीचङ्गी फुलहरू, पुतलीहरू र हाम्रो वरिपरि रहेको स्वच्छ हावा, यो संसारमा बनिनुभन्दा पहिला यो संसार शून्यताले भरिएको थियो, शून्यताले भरिएको थियो। प्रियहरू, वैज्ञानिक अवधारणा अनुसार पृथ्वीको उत्पत्ति आपसे आप भयो भनेर उनीहरू भन्छन् र यहाँका प्राकृतिक कुराहरू पनि आपसे आप भयो भनेर क्रमशः क्रम विकासको सिद्धान्त अनुसार समयको धारसँगै निर्माण हुन आयो भन्ने वैज्ञानिक मान्यता, एउटा बिग ब्याङबाट यो सृष्टि, यो ब्रह्माण्ड, यो पृथ्वी सृष्टि भएको हो भन्ने खालको मान्यता र मानवीय अवधारणाहरू छन्। यद्यपि हजुरहरूलाई कस्तो लाग्छ त? के यो आफै हुन आएको हो? अवश्य पनि होइन प्रियहरू। हरेक सुन्दर घर निर्माण हुनको पछाडि नि एकजना निर्माण गर्ने इन्जिनियरको डिजाइन रहेको हुन्छ। आजको संसारमा अवस्थित हरेक भौतिक संरचनाहरू, विशाल सुन्दर भवनहरू, बिल्डिङहरू आपसे आप आफै निर्माण हुन आएन प्रियहरू। यदि ती सुन्दर घरहरू आपसे आप निर्माण भए भनेर बनिए भनेर मैले यदि व्याख्या गरेँ भने पनि म आज तपाईँहरूको अगाडि मूर्ख हुनेछु, किनभने यो घर, यी भौतिक संरचना कसरी निर्माण भए भन्ने कुरा यहाँहरूलाई राम्रोसँग थाहा छ। अनि प्रियहरू, हरेक सुन्दर कुराहरू बन्नु अगाडि नि त्यसलाई कसै न कसैले बनाएको हुनुपर्छ। तसर्थ तपाईँ उभिनु भएको सुन्दर प्रकृतिलाई बनाउने डिजाइनर, सृष्टिकर्ता अवश्य हुनुपर्छ। किनभने संसारमा यस्तो कुनै पनि कुरा छैन जो अचानक अनायासै झुक्किएर बनिन आयो। हरेक कुरा बन्नको निम्ति नि प्रियहरू सृष्टिकर्ता परमेश्वरको ठुलो हात छ। परमेश्वरले शून्यतालाई सुन्दरतामा बदल्ने प्रक्रिया मेरो मानवीय अवधारणा वा दृष्टिकोण होइन प्रियहरू, यो त एउटा सृष्टिकर्ताको सुन्दर कलात्मक रचना गर्ने शैली हो प्रियहरू। पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि पृथ्वी आकार बिनाको र शून्य थियो भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ प्रियहरू, जसबाट हामी थाहा गर्न सक्छौँ कि प्रियहरू परमेश्वरले शून्यतालाई सुन्दरतामा बदल्नु भयो। हालेलुया। उत्पत्ति 1:2 देखि 5 पदमा हामी हेर्ने हो भने प्रियहरू, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हालेलुया। यशाया 45:12 पदमा परमेश्वर भन्नुहुन्छ, पृथ्वी मैले बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ, मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डलहरूलाई मैले नै ठिक गरी मिलाएको छु। हालेलुया। प्रियहरू, परमेश्वरले नि यो अन्धकारलाई उज्यालोमा परिणत गरेर नि त्यो शून्यतालाई सुन्दरतामा बदल्नुभन्दा अगाडि पृथ्वीमा 3वटा समस्याहरू थिए प्रियहरू। पहिलो समस्या थियो पृथ्वीको आकार थिएन, दोस्रो समस्या थियो पृथ्वी शून्य थियो, अनि तेस्रो समस्या थियो पृथ्वी अन्धकारले भरिएको थियो प्रियहरू। शैतानले नि मानिसको जीवनको 3वटा पाटालाई विशेष गरेर आक्रमण गर्छ प्रियहरू। पहिलो छ जिन्दगीको आकारलाई नष्ट गरेर वा बिगारेर, दोस्रो छ जिन्दगीलाई शून्य र रित्तो बनाएर,
तेस्रो छ जिन्दगीलाई अन्धकारले ढाकेर प्रियहरू। आजभोलि शैतानले धेरै क्रिस्चियनहरूको जीवनमा नि यी 3 कुराहरूबाट आक्रमण गरिरहेको छ। धेरैले आफ्नो जिन्दगीको आकारलाई बिग्रिएको भताभुङ्ग भएको महसुस गर्छन् प्रियहरू। चर्च गएकै छ, बाइबल पढेकै छ, प्रार्थना पनि गरेकै छ, र पनि जीवन एक प्रकारले के नमिलेको जस्तो भइरहेको छ प्रियहरू। उनीहरूको आफ्नो भविष्यको कुनै आकार नभएको उनीहरूले देख्न थाल्छ प्रियहरू। जीवनको धेरै जटिल परिस्थितिहरू र जीवनमा आएको उतार चढावमा धेरै पटक मानिसले आफूलाई एउटा शून्यताभित्र एक्लो पाउँछ प्रियहरू। जब मानिस सुन्दर हुन्छ, सफल हुन्छ, जब उसको उन्नति हुन्छ, उसँग प्रशस्त रुपियाँ पैसा धन सम्पत्ति हुन्छ, तब उसले आफूलाई धेरै भिडहरूको बिचमा, प्रशंसकहरूले घेरिएको, तालीहरूको गडगडाहटको बिचमा उभिएको र सम्मानले भरिएको पाउँदछ प्रियहरू। अनि उसँग सबैजना सम्बन्ध राख्नको निम्ति आउँछन्, पछि लाग्छन्, पछ्याउँछन्, नजिक हुन्छन्, माया देखाउँछन्, वास्ता गर्छन्। तर जब उनीहरूको स्वार्थ पुरा हुन्छ नि प्रियहरू, जब त्यस व्यक्तिको खल्तीहरू रित्तिन थाल्छ नि प्रियहरू, जब त्यस व्यक्ति समस्या र अभावहरूले घेरिन थाल्छ नि, त्यस व्यक्ति शारीरिक र मानसिक भौतिक दुर्बलताले उसलाई सताउन थाल्छ नि प्रियहरू, तब उसलाई वरिपरि घेरेका, उसलाई जीवनभर साथ दिन्छु भनेका हरेक साथी, प्रेमी प्रेमिकाहरूले, प्रशंसक अनुयायीहरूले, सहयोगीहरूले, इष्टमित्रहरू, साथीभाइहरूले उसलाई पछ्याएका सबै मानिसहरूले उसलाई क्रमशः बिस्तारै छोड्दै जान्छ प्रियहरू। यस्तो बेला त्यो व्यक्तिले आफूलाई शून्यतामा एक्लो पाउँदछ प्रियहरू। जब मानिस उतार चढावको शून्यतामा एक्लो हुन्छ, उसले सोच्छ सब खतम भयो, सब बर्बाद भयो, सकियो। उसलाई आफू उभिएको धरती भाँसिएको झैँ लाग्छ, उसलाई आफ्नो अगाडिको भविष्यहरू अन्धकार भए झैँ लाग्छ, उसको बाँच्ने आशाहरू मरेर आउँछ प्रियहरू। त्यति बेला उसलाई माया गर्ने र उसलाई साथ दिने कोही नभएको जस्तो लाग्छ, जिन्दगी उजाड र रित्तो लाग्छ। जीवनको शून्यताले घेरिएको यो निराश र ताकेको जीवनको मोडहरूमा मान्छेलाई जिउन मन लाग्दैन प्रियहरू, बाँच्न मन लाग्दैन। धेरैले यो शून्यताको मोडमा आइपुग्दाखेरि आफ्नो जिन्दगीलाई समाप्त गर्न खोज्छन्, किनभने यति बेला ऊ एक्लो हुन्छ, उसको कोही हुँदैन। यति बेला उसले आफूलाई शून्यतामा पाउँछ। तर प्रियहरू, आज शून्यतामा जिउनेहरूलाई एउटा खुसीको खबर छ। परमेश्वरले शून्यतालाई सुन्दरतामा बदल्न सक्नुहुन्छ। परमेश्वरसँग हाम्रा हरेक प्रश्नको जवाब र हाम्रा समस्याका समाधानहरू छन् प्रियहरू। जसरी यो पृथ्वीलाई शून्यताबाट यति सुन्दर बनाउनु भयो, त्यसरी नै परमेश्वरले हाम्रो शून्यताले भरिएको जिन्दगीलाई फेरि सुन्दर बनाउन सक्नुहुन्छ। हालेलुया। ख्रीष्ट येशूमा हरेक जीवन सुन्दर बन्छन् प्रियहरू। ख्रीष्ट येशूमा हरेक जीवन सुन्दर बन्छन्। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। तसर्थ प्रियहरू, हाम्रो जीवनको शून्यताहरूलाई ख्रीष्टमा समर्पण गर्नुपर्छ, येशूलाई पछ्याउने हुनुपर्छ। बाइबलमा एकजना धर्मीजन छन् जसको नाम चाहिँ अयुब हो। हामी सबैले सुनेका छौँ, उनले आफ्नो जीवनमा भएका हरेक कुराहरू गुमाए, उनी दुःखमा एक्लो रित्तो भए प्रियहरू। तर पनि अयुबको जीवनमा आएको त्यो शून्यतालाई उनले स्वीकारे। उनले ती जटिल परिस्थितिहरूले घेरिएको समयहरूमा सबैबाट उनी त्यागिएको महसुस गरे। तर पनि उनले आफ्नो परमेश्वरप्रतिको विश्वासलाई नै प्रियहरू थामिराखेका छन्। अन्तमा गएर अयुब भन्छन्, मेरा कानले परमेश्वरको बारेमा सुनेका मात्र थिए, तर अब म त आफ्नै आँखाले उहाँलाई देख्दछु प्रियहरू। जब अयुबले जटिल परिस्थितिहरूमा परमेश्वरलाई देख्ने भए, परमेश्वरले उनको जीवनमा उनले गुमाएका हरेक कुराहरू दोब्बर रूपमा फिर्ता दिनुभयो। हालेलुया। अयुबको शून्यताले भरिएको जीवनलाई परमेश्वरले सुन्दरतामा बदलिदिनु भयो। तसर्थ प्रियहरू, सबैभन्दा पहिला शून्यताले भरिएको जीवनलाई सुन्दरतामा बदलिएको देख्नको निम्ति नि प्रियहरू केही नियमहरू छन् जसलाई हामीले बुझ्न आवश्यक छ प्रियहरू। पहिलो नियम छ, नयाँ पालुवा लाग्नको निम्ति पुरानो पातहरू झर्नुपर्छ। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनको नराम्रो काम नलाग्ने गलत पाटोहरूलाई हटाउनुहुन्छ प्रियहरू। हुनसक्छ हाम्रा गलत सम्बन्धहरू, हुनसक्छ हामीलाई प्रयोग गरिरहेका गलत मानिसहरू, हुनसक्छ हामी उभिएका गलत स्थानहरू, अनि यिनै कुराहरूबाट परमेश्वरले हामीलाई निकाल्नुहुन्छ प्रियहरू। यस्तो बेला हामीले आफ्नो जीवनलाई रित्तिएको, अरूद्वारा त्यागिएको, शून्यताले भरिएको, असफल भएको, एक्लो भएको महसुस गर्छौँ। तर प्रियहरू, असल कुरा आउनको निम्ति हाम्रो जीवनको खराब कुराहरू हट्नु आवश्यक छ। हरेक कुरालाई हामीले सकारात्मक रूपमा स्वीकार्नुपर्छ। जीवनका तीता अनुभवलाई परमेश्वरको योजनाभित्रको एउटा पाटो हो भनेर हामीले स्वीकार्न सक्नुपर्छ प्रियहरू। अनि जे गर्नुहुन्छ परमेश्वरले असल गर्नुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सनुहुन्न। हामीले नजानेको कुराहरू परमेश्वरले जान्नुहुन्छ, हामीले नदेखेको कुराहरू परमेश्वरले देखिसक्नु भएको हुन्छ, हामीले नसुनेको कुरा परमेश्वरले सुन्न सक्नुहुन्छ, अनि हामीले नदेखेको भविष्यलाई परमेश्वरले देखिसक्नु भएको कारणले गर्दाखेरि नि प्रियहरू ती कुराहरू हाम्रा निम्ति उपयुक्त र असल छैन भनेर परमेश्वरले हाम्रो जीवनबाट खराब कुरालाई हटाउनुहुन्छ। हालेलुया। खराब सम्बन्धहरूलाई हटाउनुहुन्छ, खराब मानिसहरूलाई हटाउनुहुन्छ। प्रियहरू, हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि परमेश्वरले हामीलाई खराब कुराहरूबाट कि त हामीलाई हटाउनुहुन्छ, कि त ती खराब कुराहरू हाम्रो जीवनबाट हटाउनुहुन्छ।
तसर्थ जीवनमा जस्तो सुकै परिस्थिति आए पनि प्रियहरू हामीले यो सोच्नुपर्छ कि म चाहिँ परमेश्वरको ऋतुभित्र छु, म चाहिँ परमेश्वरको योजनाभित्र छु अनि मेरो जीवनमा परमेश्वरले नयाँ पालुवा पलाउनको निम्ति मलाई तयार पार्दै हुनुहुन्छ, मलाई तयार पार्दै हुनुहुन्छ, मलाई तयार पार्दै हुनुहुन्छ। मेरा जीवनको पुराना पातहरू झर्न आवश्यक छ भनेर जब हामी गुमेका हरेक सपनाहरू वा खुसीहरूलाई हामीले परमेश्वरको हातमा सुम्पिन्छौँ नि प्रियहरू, तब परमेश्वरले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। यदि हामी परमेश्वरले हाम्रो जीवनमा काम गर्नको निम्ति सहज तुल्याउँदैनौँ भने प्रियहरू हाम्रो जीवनमा परमेश्वरले कहिले पनि जबरजस्ती नयाँ पालुवा उमार्नुहुन्न। हाम्रो इच्छा विपरीत परमेश्वरले कुनै पनि कदमहरू चाल्नुहुन्न प्रियहरू। तसर्थ त्यो शून्यता र रिक्तपनलाई नै आज परमेश्वरको हातमा सुम्पिनुहोस्। जबसम्म परमेश्वरको हातमा ती कुराहरू सुम्पिनुहुन्न प्रियहरू, उहाँले तपाईँको जीवनमा नयाँ पालुवाहरू फेर्नुहुन्न। किनभने हाम्रो स्वीकृति बिना, तपाईँको स्वीकृति बिना, तपाईँको स्वीकार बिना चाहिँ परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। शैतानले हाम्रो जीवनमा रिक्तपन र शून्यतामै हामीलाई जीवन समाप्त गर्नलाई उक्साउँछ प्रियहरू। तिम्रो परमेश्वरले केही गर्दैन, तिम्रो परमेश्वर तिमीसँग हुनुहुन्न, तिमी एक्लो छौ, तिमी नष्ट भयो, तिमी बर्बाद भयो, तिमी खत्तम भयो भनेर त्यसले त्यस्ता विचारहरू हाम्रो मनमा हालिदिने गर्दछ। अनि त्यो चाहिँ नि त्यो रणनीति नि परमेश्वरको योजनालाई तहस नहस पार्ने एउटा शैतानको रणनीति हो। परमेश्वरको योजना हामीलाई नष्ट गर्नको निम्ति होइन प्रियहरू, रित्तो र शून्य बनाउनको निम्ति पनि होइन, तर उहाँले हामीलाई शून्यताबाट सुन्दरतामा बदल्नको निम्ति सबैभन्दा उत्तम योजना हाम्रो निम्ति राख्नु भएको छ। यिर्मया 29:11 परमप्रभु परमेश्वर भन्नुहुन्छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। आजदेखि प्रियहरू जीवनको बितेका पलहरूलाई बिर्सिदिनुहोस्। तपाईँ परमेश्वरको सुन्दर योजनाभित्र हुनुहुन्छ, तपाईँ परमेश्वरको सुन्दर योजनाभित्र हुनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा कुनै शून्यता छैन, कुनै रित्तुपन छैन, किनभने भरिनको निम्ति रित्तु नै आवश्यक छ। जीवनमा सुन्दर कुरा आउनको निम्ति पहिला जीवनमा शून्यता आवश्यक छ। तसर्थ आजदेखि उसो परमेश्वरले तपाईँको जीवनमा ल्याउन लाग्नु भएको सुन्दर कुराहरूतर्फ, असल कुराहरूतर्फ, नयाँ कुराहरूतर्फ आफ्ना आशालाई मोड्नुहोस् प्रियहरू। यशया 43:18 - 19 परमप्रभु परमेश्वर भन्नुहुन्छ, बितेका कुरालाई भुल, उहिलेका कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखको जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया। परमेश्वरको सुन्दर कुराहरू हाम्रो जीवनमा आउनको निम्ति नि प्रियहरू हाम्रो पुराना र उहिलेका पातहरू झर्न आवश्यक छ। जब हाम्रो जीवनबाट ती पातहरू झर्छन्, जब ती पुराना कुराहरू मेटिन्छन्, अब हामीले ती पातहरूलाई होइन प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा उमार्न लाग्नु भएको नयाँ पालुवातर्फ हेर्नुपर्छ। त्यसको लागि हामीले हाम्रो जीवनको बितेका कुराहरू र विगतका कुरालाई भुल्न सिक्नुपर्छ प्रियहरू। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको परिवारमा नयाँ काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको सेवकाईमा नयाँ काम गर्दै हुनुहुन्छ। तपाईँको जीवन शून्यतालाई मरुभूमिले भरेको किन नहोस्, परमेश्वरले तपाईँको उजाड परिस्थितिहरूलाई नै खोलामा परिणत गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको निम्ति बाटो बनाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको शून्यतालाई सुन्दरतामा बदल्दै हुनुहुन्छ प्रियहरू। शून्यताले भरेको जीवनलाई सुन्दरतामा बदल्नको निम्ति नै केही नियमहरू छन्, त्यसलाई हामीले बुझ्न आवश्यक छ। र त्यो दोस्रो नियम हो, हाम्रो जीवनको शून्यतालाई सुन्दरतामा बदल्नलाई परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ। प्रियहरू, अथाह समुद्रमाथि अन्धकार थियो, परमेश्वरले उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो। जब परमेश्वरले बोल्नुभयो उज्यालो होस् भनेर, तब उज्यालो हुन आयो। हालेलुया। परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरालाई प्रियहरू वचन बोलेर निर्माण गर्नुभएको छ। प्रियहरू, ग्रीक भाषामा परमेश्वरको लेखिएको वचनलाई लोगोस र परमेश्वरद्वारा बोलिएको वचनलाई रेमा भनिन्छ। ग्रीक भाषामा उत्पत्ति 1:3 परमेश्वरले उज्यालो होस् भन्ने जुन वचन बोल्नुभयो त्यो वचन चाहिँ रेमा थियो। त्यो वचन उहाँको मुखद्वारा बोलिएको थियो प्रियहरू। जब हामीले बाइबल अध्ययन गर्दै गर्दा परमेश्वरको वचनलाई रेमाको रूपमा परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरालाई जब हामी स्वीकार्छौँ, त्यो वचनले हाम्रो जीवनलाई बदल्दछ। हालेलुया। बाइबललाई हामीले एउटा लिखित वचनको रूपमा मात्रै पढ्नु हुँदैन प्रियहरू, यो त परमेश्वरको जीवित वचन हो र यो वचन मेरो निम्ति बोलिएको हो भनेर हामीले स्वीकार गर्दै अध्ययन गर्न आवश्यक छ। जब त्यसरी हामी उहाँको वचनलाई रेमाको रूपमा पवित्र आत्माको शक्ति र सामर्थ्यमा स्वीकार गर्छौँ भने परमेश्वरको रेमा वचनले हाम्रो जीवनमा शक्ति, मार्गदर्शन र आश्वासनको स्रोतको रूपमा काम गर्न थाल्दछ। अनि यसले हामीलाई व्यक्तिगत रूपमा सम्बोधन गरेर हाम्रो जीवनलाई परमेश्वरको इच्छामा ढाल्न र हामीलाई आत्मिक रूपमा परिपक्व बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। हालेलुया। तसर्थ प्रियहरू, हामीले
परमेश्वरको आवाजलाई सुन्न आवश्यक छ। परमेश्वरको आत्माको शक्ति र सामर्थ्य बिना हामीले परमेश्वरको आवाजलाई कदापि सुन्न सक्दैनौँ प्रियहरू। यदि हामीले दिमागले मात्र परमेश्वरको वचन अध्ययन गर्यौँ भने त्यो एउटा लिखित वचन लोगोसमा मात्र सीमित हुन्छ प्रियहरू। आज धेरै क्रिस्चियनहरूले बाइबलमा पिएचडी गरेका छन्, डक्टर बनेका छन्, विभिन्न ठुला ठुला विद्यावारिधी डिग्रीहरू हासिल गरेका छन्, तर उनीहरूको जीवनमा कुनै परिवर्तन छैन। किनभने त्यो परमेश्वरको वचन लोगोसमा मात्रै सीमित भएको छ। जुन दिनदेखि त्यो लिखित वचनलाई त्यो जीवित वचनको रूपमा पवित्र आत्माको शक्ति र भरिपूरीमा रेमामा हामीले स्वीकार गर्न थाल्छौँ अनि त्यो वचनले हाम्रो जीवनमा काम गर्न थाल्दछ प्रियहरू। त्यो वचनको शक्तिद्वारा हाम्रो जीवनमा असाधारण कामहरू हुन थाल्दछ, चिन्ह र चमत्कारहरू हुन थाल्दछ। किनभने परमेश्वरको वचन जीवित र क्रियाशील छ। हालेलुया। तसर्थ हामीले परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई हामीले बुद्धि र ज्ञानले मात्र होइन प्रियहरू, पवित्र आत्माको शक्तिमा हृदयले स्वीकार गर्नुपर्छ। जबसम्म हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा कुनै परिवर्तन आउँदैन, कुनै आश्चर्य काम हुँदैन। बाइबल पढेर मात्रै मान्छेमा परिवर्तन आउँदैन प्रियहरू, ज्ञानले मात्रै जीवन बदल्दैन। जबसम्म त्यो वचनलाई हामीले जीवनमा काम गर्न दिँदैनौँ, पालना गर्दैनौँ, आज्ञाकारिताको जीवन जिउँदैनौँ भने त्यहाँ कुनै पनि परिवर्तन हुँदैन प्रियहरू। रेमा वचन परमेश्वरको प्रत्यक्ष व्यक्तिगत सञ्चार हो। जब हामी परमेश्वरको वचनलाई रेमाको रूपमा सुन्छौँ, हामीले हाम्रा जीवनको जटिलभन्दा जटिल परिस्थितिहरूलाई सामना गर्नको निम्ति, समाधान गर्नको निम्ति त्यो अवस्थामा परमेश्वर हामीसँग सिधै बोल्नुहुन्छ। हालेलुया। र हामी उहाँको आवाज सुन्न सक्छौँ प्रियहरू। यस्तो परिस्थितिमा उहाँको वचन हाम्रो व्यक्तिगत मार्गदर्शन समाधान बन्दछ। रेमा समय र परिस्थिति अनुसार उपयुक्त वचन हो प्रियहरू। कहिलेकाहीँ परमेश्वरले कुनै विशेष परिस्थितिहरूमा परमेश्वर हामीसँग समय अनुकूल सन्देश बोल्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, त्यो वचन दिनुहुन्छ अनि त्यो वचनले हाम्रो लागि त्यस समयमा विशेष महत्त्व राख्दछ प्रियहरू, जसले हामीलाई मार्गदर्शन, प्रोत्साहन, उत्साह र चेतावनी पनि दिन सक्छ। अनि प्रियहरू, रेमा वचन जीवन्त र सजीव हुन्छ अनि त्यो कुनै पनि पाठ होइन, कुनै पनि अक्षर होइन, कुनै पनि शब्द होइन, तर सजीव अनुभव हो। त्यसले हामीलाई हाम्रो सजीव रूपमा हामीले हाम्रो हृदयमा हामीले महसुस गर्न सक्छौँ अनि त्यो रेमा वचनले हामीलाई परमेश्वरसँग कनेक्ट गराउँदछ अनि यसले हाम्रो आत्मालाई ताजगी, शक्ति र दिशा प्रदान गर्दछ प्रियहरू। हाम्रो जीवनमा धेरै समस्याहरू र प्रश्नहरू हुन्छन् जसको समाधानको लागि विशिष्ट उत्तरको आवश्यक हामीलाई पर्छ प्रियहरू। अनि जुन दिन हामी त्यो वचनलाई रेमाको रूपमा स्वीकार्न थाल्छौँ, पढ्न थाल्छौँ, अध्ययन गर्न थाल्छौँ, परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हाम्रो हृदयले स्वीकार गर्न थाल्छौँ, त्यस्ता विशेष उत्तरहरू प्रदान गर्दछ त्यो रेमा वचनले। अनि जुन परमेश्वरबाट प्रत्यक्ष रूपमा हाम्रो निम्ति बोल्नु भएको हुन्छ। हालेलुया। कठिन समय र निराशाको क्षणहरूमा परमेश्वरको वचन रेमाको रूपमा प्रोत्साहन र आश्वासन बनेर हाम्रो हृदयमा धड्किन्छ, हृदयमा ठोकिन्छ अनि त्यो वचनले हामीलाई जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा स्थिर हुनुपर्छ, परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुँदैन भन्ने कुराको बोध गराई उहाँको योजनामा विश्वासमा बलियो हुन प्रेरित गर्दछ प्रियहरू। चाहे परिस्थिति जस्तो सुकै कठिन किन नहोस् प्रियहरू, रेमा वचनले नि हाम्रो अवस्थालाई, हाम्रो आस्थालाई, हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउँदछ। किनभने जब हामी प्रत्यक्ष रूपमा परमेश्वरको आवाज सुन्छौँ हाम्रो विश्वास बलियो हुन्छ, किनकि हामीलाई थाहा हुन्छ कि परमेश्वर हाम्रा निम्ति व्यक्तिगत रूपमा मसँग बोल्दै हुनुहुन्छ। अनि क्रिस्चियन जीवनमा नि रेमा वचनलाई आत्मिक हतियारको रूपमा हामीले प्रयोग गर्न र लिन सक्छौँ प्रियहरू। किनभने रेमा वचनले नै हाम्रो विरुद्धमा शैतानिक आक्रमणहरूलाई पराजित गर्न मद्दत गर्दछ प्रियहरू। उदाहरणको लागि जब येशू ख्रीष्टलाई उजाड स्थानमा शैतानले प्रलोभनमा पार्न खोज्यो प्रियहरू, उहाँले परमेश्वरको वचन रेमाद्वारा बोलेर, वचन बोलेर, व्यवस्थाको वचनलाई प्रयोग गरेर येशू ख्रीष्टले प्रतिकार गर्नुभयो। हालेलुया। अनि रेमा वचनले हामीलाई सम्भावित खतराहरू, दियावलसका आक्रमणहरू, जोखिमहरू र गल्तीहरूबाट हामीलाई बचाउँदछ, परीक्षाहरूबाट हामीलाई बचाउँदछ प्रियहरू। अनि यसले हामीलाई हाम्रो जीवनका गलत बाटोहरूमा सचेत गराउँदछ र सुधारको मार्ग देखाउँछ प्रियहरू। कति पटक वचन पढ्दै गर्दा तपाईँले त्यो पद वा खण्डले यति साह्रो छुन्छ, यति साह्रो छुन्छ, यति साह्रो छुन्छ कि तपाईँको आँखाबाट आँसु बग्न थाल्छ। त्यो वचन कति साह्रो तपाईँको मनमा छ्याउन गरी ठोकिन्छ अनि जुन कुराले तपाईँको हृदयलाई घायल बनाउँछ र तपाईँले त्यो वचनमा जिउनको निम्ति उत्साह र प्रेरणा दिन्छ। त्यो नै तपाईँको निम्ति परमेश्वर रेमा वचन भएर तपाईँसँग बोल्नु भएको प्रियहरू। तसर्थ प्रियहरू, रेमा वचन परिवर्तनकारी हुन्छ जब हामी यसलाई विश्वासका साथ ग्रहण गर्छौँ। यसले हाम्रो हृदय र विचार र व्यवहारलाई परिवर्तन गर्न सक्छ अनि यो वचनले हाम्रो जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्न मद्दत गर्दछ प्रियहरू। अनि परमेश्वरको वचन रेमाको रूपमा हामीले बुझ्न र हृदयमा गाडिनको निम्ति हामी पवित्र आत्माको भरिपूरीमा जिएको हुनुपर्छ प्रियहरू। जब परमेश्वर बोल्नुहुन्छ
प्रियहरू, तब हामीले उहाँले बोल्नु भएको वचनलाई सुन्नु आवश्यक छ। उहाँको वचन सुनेर मात्र होइन, उहाँको वचनलाई जीवनमा पालना गर्नु आवश्यक छ। परमेश्वर प्रतिको आज्ञाकारिताले हाम्रो जीवनको ऋतुहरूलाई बदल्दछ प्रियहरू। आदम र हव्वाको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरूको जीवनको ऋतु मरुभूमिमा परिणत भएको थियो। उत्पत्ति 1:3 परमेश्वरले उज्यालो बनाउनु हुँदाखेरि त्यहाँ अन्धकार थियो प्रियहरू। जब त्यो अँध्यारोमा उभिएर परमेश्वरले बोल्नुभयो, त्यो अन्धकार उज्यालोमा परिणत भयो। हालेलुया। परमेश्वरको वचनलाई रेमाको रूपमा सुन्न आवश्यक छ। परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेर त्यो वचनलाई स्वीकार्न आवश्यक छ र पालना गर्न आवश्यक छ प्रियहरू। अनि हाम्रो जीवनको शून्यतालाई सुन्दरतामा बदलिएको देख्नको निम्ति तेस्रो कुरा छ प्रियहरू, हामी ज्योतिमा हुनु आवश्यक छ। पहिलो पत्रुस 2:9 भन्छ प्रियहरू, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्देकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया। प्रियहरू, अँध्यारोको काम भनेको नि हामीलाई परमेश्वरदेखि टाढा बनाउनु र हाम्रो जीवनलाई शून्यता र आकार बिनाको बनाउनु हो। परमेश्वरले उत्पत्ति 1:3 सबैभन्दा पहिला पृथ्वीको आकार र शून्यतालाई बदल्नु भएन, तर त्यो अँध्यारोलाई हटाउनु भयो जुन अँध्यारोले पृथ्वीलाई ढाकेको थियो। आज हाम्रो जीवनमा हाम्रो जीवनको शून्यतालाई, हाम्रो भविष्यको आकारलाई बदल्नुभन्दा पहिला परमेश्वरले हाम्रो जीवनको अन्धकारलाई हटाउन चाहनुहुन्छ प्रियहरू। उत्पत्ति 1:3 4 यसो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। प्रियहरू, तपाईँले 4 ध्यान दिएर हेर्नुभयो भने त्यहाँ लेखिएको छ परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो, तसर्थ उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग पार्नुभयो। प्रियहरू, अहिलेको युद्ध भनेको नि अँध्यारो र उज्यालोको बिचमा हो, अन्धकार र ज्योतिको बिचमा हो। प्रियहरू, उज्यालोले चाहिँ हाम्रो जीवनलाई असल बनाउँदछ, उज्यालोले हाम्रो जीवनलाई सुन्दरतामा बदल्छ। तसर्थ आज हाम्रो जीवनको आकार र शून्यतालाई बदलिएको हेर्न चाहने हो भने पहिला प्रियहरू हामी ख्रिस्टको ज्योतिमा उभिनु आवश्यक छ। ख्रिस्ट येशूले हामीलाई ज्योतिको सन्तान हुनको निम्ति चुन्नु भएको छ, तर आज अन्धकारको शक्तिले हामीलाई त्यो ज्योतिदेखि टाढा बनाएर अँध्यारोमा नाश गर्न खोजिरहेको छ। प्रियहरू, येशूलाई पछ्याउनदेखि भड्काएर संसारका कुराहरूलाई पछ्याउनको निम्ति हामीलाई उक्साइरहेको छ। तसर्थ यूहन्ना 8:12 येशूले भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया। तसर्थ ख्रिस्टलाई पछ्याउन आवश्यक छ प्रियहरू, ज्योतिलाई पछ्याउन आवश्यक छ। जीवनको शून्यतालाई सुन्दरतामा बदल्नुभन्दा पहिला परमेश्वरले हाम्रो जीवनको अँध्यारो कुराहरूलाई हटाउन चाहनुहुन्छ। जुन दिन हामी ख्रिस्टको ज्योतिमा उभिन्छौँ त्यो दिन हाम्रो शून्यताको जीवन सुन्दरतामा बदलिएको हामीले देख्नेछौँ प्रियहरू। मत्ती 5:14-16 हामी हेर्ने हो भने प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। पहिलो यूहन्ना 1:5-7 लेखिएको छ प्रियहरू, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनु भए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। हालेलुया। यशाया 60:19-20 लेखिएको छ, दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तमाथि चम्कनेछ, किनकि परम प्रभु नै तेरो सदाको निम्ति ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। हालेलुया। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन, परम प्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरा शोकको दिनको अन्त्य हुनेछ। हालेलुया। तसर्थ प्रियहरू, आज परमेश्वरले तपाईँको शून्यतालाई सुन्दरतामा बदल्दै हुनुहुन्छ, तपाईँको शून्यतालाई सुन्दरतामा बदल्दै हुनुहुन्छ, तपाईँको अन्धकारलाई ज्योतिमा बदल्दै हुनुहुन्छ। आज यो बोलिएको वचनलाई स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, परिवारमा अचम्मको काम गर्न गइरहनु भएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।